जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई भाव सरोवरमा। कार्यक्रम भाव सरोवरमा हामी साहित्यको रसस्वादन गर्ने गर्छौँ। साहित्यका विविध विधाका सर्जक र तिनका सिर्जनाहरूको रसस्वादन यस कार्यक्रममा गर्ने गरिन्छ। आजको कार्यक्रम गजल विशेष रहनेछ। एकजना युवा गजलकारलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज उहाँका सकेसम्म बढी गजल सुन्नेछौँ। आउनु स्वागत गरौँ आजका स्रष्टा प्रकाश सङ्गमलाई। स्वागत छ यहाँलाई भाव सरोवरमा। धन्यवाद। नमस्कार सर। आराम हुनुहुन्छ? ठिकै छु सर, आराम छु। तपाईँ के छ भन्नुहोस्? एकदम। तपाईँलाई सुन्दै आएका यहाँका नेपालगञ्जका विभिन्न साहित्यिक मञ्चहरूमा चाहिँ एउटा गजलकारको रूपमा तपाईँलाई सुन्दै आउनुभएको छ यहाँका साहित्यिक स्रष्टाहरूले। आज चाहिँ तपाईँका गजलहरू हाम्रा दर्शकहरूका लागि पनि सुनाऊ भनेर यहाँलाई आमन्त्रण गरेका छौँ। सबैभन्दा पहिले यहाँको परिचय यसो हाम्रा दर्शकहरूका लागि बताइदिनुहोस् न। सबै दर्शकहरूलाई नमस्कार। मेरो नाम प्रकाश प्रसाद भाटो। म साहित्यिक रूपमा मलाई पिभी सङ्गम, प्रकाश सङ्गम भनेर नि धेरै मान्छेहरूले चिन्नुहुन्छ। मेरो घर चाहिँ अछाम जिल्ला कमलबजार नगरपालिकामा पर्छ। हाल म अध्ययनको सिलसिला र रोजगारीको सिलसिलामा नेपालगञ्ज बसिरहेको छु। विगत 4-5 वर्षदेखि यतै छु। पढ्न चाहिँ मैले प्राविधिक शिक्षा ल्याब टेक्निसियन पढेको हो। अहिले त्यही फिल्डमै काम गरिरहेको छु। गजलमा त्यो सँगसँगै तपाईँको अब त्यो एउटा प्राविधिक पाटो, अध्ययनको पाटो त्यो भयो। साहित्यमा रुचि पनि छ र यतातिर सृजनामा पनि लागिराख्नु भएको छ। एकदमै सर, एकदमै। गजल लेख्नुहुन्छ होइन? विशेष गरी विशेष गरेर गजल नै लेख्छु धेरै जसो। कतिवटा लेखिसक्यो अहिलेसम्म? गजल त सर अब कस्तो हुन्छ भने गजल हो भनेर चिन्ने गरेर लेखेका गजलहरू थोरै छन्। तर जब पहिला गजल सुरुमा गजल लेख्दाखेरि चाहिँ गजलहरू लेखियो। अब गजलै भनेर गनिने काउन्ट गर्दाखेरि धेरै गजल हुन्छन्। तर गजल जस्तो गजल मैले गजल बुझिसकेपछि गजलहरू थोरै छन्। तपाईँ यहाँ नेपालगञ्ज आइसकेपछि लेख्न थाल्नुभयो कि उतै नेपाल? म नेपालगञ्ज आइसकेपछि नै गजल लेख्न थालेको सर। पढाइकै सिलसिलामै आउनुभएको? पढाइकै सिलसिलामा नेपालगञ्ज झरेको र नेपालगञ्ज झर्दाखेरि यहाँको साहित्यिक माहौल र गतिविधि देख्दाखेरि यहाँको साहित्यिक माहौलसँग परिचित हुँदै अब सबै गजलकारहरूसँग, साहित्यकारहरूसँग नजिक भएर घुलमिल भएर नै साहित्यिक यात्रालाई सुरुवात गरेको। तपाईँले पुस्तकमा, पाठ्य पुस्तकमा पढिसकेका साहित्यिक रचनापछि पढ्नुभएका पहिलो साहित्यिक स्रष्टा या रचना के थियो? गजल नै थियो कि कविता थियो? गजल नै थियो सर। मलाई गजल नै थियो। मलाई सुरुमा आफूलाई गजल लेख्न आउँथेन। गजलको बारेमा मलाई खासै ज्ञान थिएन। त्योभन्दा अगाडि नै मैले अरूले गजल वाचन गरेको कार्यक्रमहरूमा, रेडियोहरूमा आउने कार्यक्रमहरू म एकदम चाख राखेर सुन्ने गर्थेँ र पढ्ने गर्थेँ कि गजल अरूले पढेको मलाई एकदम मनपर्थ्यो। आफूले पढ्न भन्दा नि अरूले पढेको, अरूले वाचन गरेको मलाई एकदम मनपर्थ्यो। र त्यो गजल सँगसँगै म पनि बिस्तारै गजल लेख्नुपर्छ जस्तो ममा एउटा चाख हुन्छ नि, रुचि पलायो र त्यसले म गर्दा अहिले अलिअलि गजल लेख्छु भन्छु सर। अहिले चाहिँ तपाईँको कस्तो रेस्पोन्स आइरहेको छ त? के भन्नुहुन्छ तपाईँको अग्रजहरूले, तपाईँका श्रोताहरूले, पाठकहरूले के भनिराख्नु भएको छ तपाईँलाई? केही प्रतिक्रिया पाउनुहुन्छ कि? अग्रजहरूको प्रतिक्रिया भनेको अध्ययन धेरै गर्नु पऱ्यो, अध्ययन कम भइरहेछ। धेरैभन्दा धेरै बुकहरू पढ्नु पऱ्यो र गजल कविताहरूलाई निखार ल्याउनको लागि सबभन्दा पहिला ज्ञान चाहिन्छ। विषयवस्तुसँग सम्बन्धित कुराहरू सबै समेटेर अगाडि बढ्नु पऱ्यो र ठिक हुन्छ, भविष्य राम्रो हुन्छ भन्ने कुरा राख्नु भएको छ। पाठकहरू त बुझ्ने पाठकले दिने प्रतिक्रिया र नबुझ्ने पाठकले दिने प्रतिक्रिया फरकै हुन्छ। बुझ्ने पाठकले अझै मिलेन, यहाँनिर यस्तो त्रुटिहरू छ, यसलाई सच्याउनु पऱ्यो, यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्नेतिर जानुहुन्छ। अब नबुझ्ने के तर साहित्यलाई माया गर्ने तर नबुझ्ने हुन्छ नि पाठकहरू, उनीहरूले चाहिँ वाह गर्ने मात्रै हो। ताली बजाइदिने, ताली बजाउने मात्रै हो। तपाईँले एकदम प्रशंसा सुनेर, पहिलोपटक प्रशंसा सुनेर खुसी भएको चाहिँ कुन क्षण थियो गजल लेखिसकेपछि? म गजल लेख्थेँ। अब अहिले भनेको यो सोसल मिडियाहरूले एकदमै मान्छेका प्रतिभाहरूलाई अगाडि ल्याउन एकदम प्रोत्साहन गरिरहेछ। म गजल लेख्थेँ र गजल फेसबुकमा पोस्ट गर्थेँ। अरूका गजल पनि फेसबुकमै आउँथे। विगत 1-2 वर्ष अगाडि जब म नेपालमा झरेँ त्यतिखेर धेरै साथीहरूसँग फेसबुकमा कनेक्ट भएँ, जोडियो, मिडियाले जोड्यो, हामीसँग सम्बन्ध बनायो र धेरै गजलकारहरूका गजल पनि पढ्न पायो। आफूले पनि फेसबुकमा नै गजलहरू लेख्ने कार्यक्रम हुन्थ्यो, त्यहीँ हेरिन्थ्यो, त्यहीँ पढ्ने हुन्थ्यो। त्योभन्दा पछि म नेपालमा झरिसकेपछि एउटा खगेन्द्र गिरी कोपिला भन्ने
साहित्यकार हुनुहुन्छ। उहाँको माध्यमद्वारा एउटा नेपालगञ्जको एउटा कार्यक्रममा म गजल वाचन गर्ने मैले अवसर पाएको थिएँ सुरुमा। त्यतिखेर मलाई आफैले एउटा गर्वको अनुभूति भएको थियो कि मैले यत्र गजलकारहरूको अगाडि आफ्नो गजल सुनाउने अवसर पाएँ भनेर खुसीको क्षण भएको थियो। ए पहिलोपटक त्यहाँ पहिलोपटक आनन्द आयो। त्यसले चाहिँ कतिको मोटिभेट गर्यो त त्यसपछि लेख्नु त? त्यही कारण थियो कि त्यसले हेल्प गर्यो? त्यसले हेल्प गर्यो, मोटिभेट गर्यो। तर मैले त्योभन्दा अगाडि मञ्च पाएको थिइनँ। गजल चाहिँ लेख्थेँ तर मैले मञ्चमा आएर यसरी गजल वाचन गरेको थिएन। पहिलोपटक त्यो गरेँ र त्यो गरिसकेपछि ममा एउटा उत्साह के जाग्यो भने मैले गजल वाचन गर्न सक्ने रहेछु, मञ्चमा उभिएर पनि गजललाई वाचन गर्न भन्न सक्ने रहेछु भन्ने मलाई एउटा चाहना भनौँ न, उत्साह जागेर नै बिस्तारै अब गजलहरू हुँदाहुँदै लेख्दै मञ्चहरूतिर जाँदै अहिलेसम्म यहाँसम्म पुगेछ। अब आज चाहिँ हामी तपाईँको सकेसम्म बढी गजल सुन्नेछौँ र हाम्रा दर्शकहरूले त्यो मनन गर्नुहुनेछ, जजमेन्ट गर्नुहुनेछ, त्यो जिम्मा उहाँहरूलाई नै छाडौँ। आज चाहिँ तपाईँको गजल सुनौँ है त? हुन्छ सर, सुरु गर्छु। मैले पहिलो गजल सुरु गर्छु। हजुर। उनी सिकाउँछिन् प्रेम समाज सिकाउँछ ज्ञान के गर्नु, उनी सिकाउँछिन् प्रेम समाज सिकाउँछ ज्ञान के गर्नु, दुश्मन देखाउँछन् बाटो आफन्त देखाउँछन् सान के गर्नु, दुश्मन देखाउँछन् बाटो आफन्त देखाउँछन् सान के गर्नु, फुल श्रीमा सजाउन पाउनु उसको भाग्यमै थिएन, फुल शिरमा सजाउन पाउनु उसको भाग्यमै थिएन, फुल शिरमा सजाउन पाउनु उसको भाग्यमै थिएन, हुन त थुप्रै थिए वरिपरि फुलै फुलका बगान के गर्नु, हुन त वरिपरि थुप्रै थिए फुलै फुलका बगान के गर्नु, दुश्मन देखाउँछन् बाटो आफन्त देखाउँछन् सान के गर्नु, भित्राउने समयमा अर्कैको भकारी भरिन्छ यहाँ, भित्राउने समयमा अर्कैको भकारी भरिन्छ यहाँ, भित्राउने समयमा अर्कैको भकारी भरिन्छ यहाँ, फलाउन त फलाएकै हुन्छन् खेतालाले धान के गर्नु, फलाउन त फलाएकै हुन्छन् खेतालाहरूले धान के गर्नु, दुश्मन देखाउँछ बाटो आफन्त देखाउँछन् सान के गर्नु, अस्पतालमा रगत किन्न नसकेर आमाको मृत्यु भयो, अस्पतालमा रगत किन्न नसकेर आमाको मृत्यु भयो, अस्पतालमा रगत किन्न नसकेर आमाको मृत्यु भयो, हुन त दिनदिनै भइरहन्छन् रक्तदान के गर्नु, हुन त दिनदिनै भइरहन्छन् रक्तदान के गर्नु, उनी सिकाउँछिन् प्रेम समाज सिकाउँछ ज्ञान के गर्नु। म गजलको अन्तिम शेरमा छु। यता श्रीमान विदेश गएको देखेर खुसी छ श्रीमती, यता श्रीमान विदेश गएको देखेर खुसी छिन् श्रीमती, यता श्रीमान विदेश गएको देखेर खुसी छिन् श्रीमती, आमाको ओठमा थिएन एक चिम्टी मुस्कान पनि के गर्नु, आमाको ओठमा थिएन एक चिम्टी, आमाको ओठमा थिएन एक चिम्टी मुस्कान पनि के गर्नु, उनी सिकाउँछिन् प्रेम समाज सिकाउँछ ज्ञान के गर्नु, दुश्मन देखाउँछ बाटो आफन्त देखाउँछन् सान के गर्नु। धन्यवाद। गजब। आमाको ओठमा थिएन एक चिम्टी मुस्कान के गर्नु, बाध्यता छ हैन? यो तपाईकै हाम्रै पुस्ताको एकदम सबभन्दा ठुलो विडम्बना हो। हाम्रो देशकै अवस्था भनौँ न, हाम्रो देशले भोगिरहेको पीडा बढी जसो यही आउँछ गजलमा। अहिले हामीले यसो सुन्दाखेरि तपाईँको गजलमा जुन भाव आयो नि, त्यो प्रधानता अहिले पुस्ता जो हाम्रो पुस्ताले गजल लेखिरहेको छ त्यो पुस्ताको गजलमा यो भाव चाहिँ अलि बढी यही आइराखेको छ हैन? तपाईँले पढ्नुहुन्छ होला। एकदम यो के हुँदो रहेछ भने सर, हरेक मान्छेको हरेक अवस्था एउटै हुन्छ कि 20 वर्ष आज म पुगेँ भने भोलि अर्को आउने पुस्ताको मान्छे पनि 20 वर्ष पुग्छ र उसको त्यो अवस्थामा अब समय परिस्थिति चेन्ज होला, तर हरेक कुरा टेक्नोलोजी परिवर्तन होला, तर भइसक्यो भने त्यसको मेन्टल्ली हुन्छ नि, जुन त्यो मेन्टल्ली टार्गेट भन्ने कुरा त्यही हुन्छ कि सबैको अवस्था एउटै आउँछ र सबैको परिस्थिति पनि एउटै आउँछ, तर उसको बुझ्ने र त्यसलाई एक्सेप्ट गर्ने तरिका मात्रै फरक हुने हो, उसले कसरी लिन्छ र यसलाई कसरी लियो भन्ने हुन्छ। अब अहिलेको हाम्रो तत्कालको अवस्थामा देशको अवस्था हेर्दाखेरि गरिबीहरू, देशमा अब भएको बेरोजगारीले गर्दा कति युवाहरू फ्रस्ट्रेसन पनि भइरहेछन्, रोजगार पाएको छैनन्, पढेको छन्, त्यही समस्याले गर्दा विदेश जानु परेको छ, विदेशमा भएको पैसालाई पनि नेपालमा रेभिडेन्सले पनि देशको नेताहरू यस्तै सदुपयोग भइरहेको छैन, त्यो गर्दाखेरि सबैले प्राय गरेर लेख्दाखेरि यस्तै भावहरूमा लेख्छन्। हाम्रो पुस्ताले यही लेख्ने नै भयो, जे भोग्यो त्यही लेख्ने, जे भोग्यो त्यही लेख्ने। अब अर्को गजल सुनौँ। हुन्छ, म दोस्रो गजल सुरु गर्छु। हजुर। दिमागको बुद्धि खोल्ने शक्ति चाबीमा राखिदिनुहोस्, दिमागको बुद्धि खोल्ने शक्ति चाबीमा राखिदिनुहोस्, म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्, म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्, दिमागको बुद्धि खोल्ने शक्ति चाबीमा राखिदिनुहोस्, म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्, नराम्रो बोल्नु जरुरत छैन मित्र जिन्दगी रहन्जेल,
नराम्रो बोल्नु जरुरत छैन मित्र जिन्दगी रहन्जेल, नराम्रो बोल्नु जरुरत छैन मित्र जिन्दगी रहन्जेल, मरेर लिनु केही छैन मिठास बोलीमा राखिदिनुहोस्, मरेर लिनु केही छैन मिठास बोलीमा राखिदिनुहोस्, म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्, आमालाई बिर्सन सक्दैन बच्चाले सधैँका लागि, आमालाई बिर्सन सक्दैन बच्चाले सधैँका लागि, आमालाई बिर्सन सक्दैन बच्चाले सधैँका लागि, एकछिन बिर्सन सक्छ खिलौना गोजीमा राखिदिनुहोस्, एकछिन बिर्सन सक्छ खिलौना गोजीमा राखिदिनुहोस्, म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्, आमालाई सन्चै छु भन्ने खबर पठाइदिए हुन्छ, आमालाई सन्चै छु भन्ने खबर पठाइदिए हुन्छ, आमालाई सन्चै छु भन्ने खबर पठाइदिए हुन्छ, हार किनेर उता श्रीमतीको घाँटीमा राखिदिनुहोस्, हार किनेर उता श्रीमतीको घाँटीमा राखिदिनुहोस्, म गजलको अन्तिम शेरमा छु, कहिलेकाहीँ चप्पलले पनि दराजमा सजिन पाओस्, कहिलेकाहीँ चप्पलले पनि दराजमा सजिन पाओस्, कहिलेकाहीँ चप्पलले पनि दराजमा सजिन पाओस्, उसलाई पनि अधिकारको थोरै सीमा राखिदिनुहोस्, उसलाई पनि अधिकारको थोरै सीमा राखिदिनुहोस्, म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्, दिमागको बुद्धि खोल्ने शक्ति चाबीमा राखिदिनुहोस्। धन्यवाद। कहिलेकाहीँ चप्पलले पनि दराजमा सजिन पाओस्, उसलाई पनि अधिकारको थोरै सीमा राखिदिनुहोस्। गजब। अनि तपाईँको यो गजल लेख्ने त्यो क्रम छ नि, सुरुवातमा र अहिलेमा कतिको फरक आएको छ? कस्तो चाहिँ आफूलाई सोच्दै हुनुहुन्छ म हिजो के लेख्थेँ आज के लेख्छु, कहिलेकाहीँ जजमेन्ट गर्नुहुन्छ कि भन्नु? यो जजमेन्ट मैले आफैले गर्दाखेरि पहिलेको भन्दा केही सुधार भइरहेको जस्तो लागिरहेछ, तर जति सुधार हुनुपर्ने थियो त्यति भयो जस्तो लाग्दैन। किन त्यो कारण? किनभने यसमा मेरो आफ्नै व्यक्तिगत कमजोरी के छ भने मैले पढ्ने चाहिँ सेड्युललाई खासै मेन्टेन गर्न सकिरहेको छैन। बुक्सहरू धेरै जसो जति धेरै पढ्यो त्यति नै निखार्दा आउने हो, त्यति नै त्यो सम्बन्धी ज्ञान बढ्यो भने निखार्दा लेख्न पनि निखारिने हो, तर मैले अति धेरै बुक पढ्न पाइरहेको छैन मेरो आफ्नै समस्याले गर्दा। जति धेरै बुक पढेको भए अहिलेसम्म सायद मैले निखारिनु पर्ने जति निखारिन्थ्यो होला जस्तो लाग्छ। गजललाई लिएर होइन नेपालमा अहिले धेरै किसिमका बहसहरू विवादहरू भइराखेका हुन्छन्, त्यसले कतिको असर गर्छ तपाईँलाई? म खास त्यो हल्लाको पछि लाग्दैन। अब आफूले जाने जति र आफूले सक्ने जति लेख्ने हो, कराउनेहरू अब त्यो विवादमा आउनेहरू आउँछन्, तर सैद्धान्तिक रूपमा बहस गर्नेहरू र आफ्नो यहाँ नेपालमा के भइरहेछ भने सैद्धान्तिक रूपमा बहस गर्ने भन्दा पनि व्यक्ति विशेष एउटा व्यक्तिले लेखेको विधिमै लेख्नुपर्छ, लेखेको सिद्धान्तमै लेख्नुपर्छ भन्ने मान्छेहरू पनि छन्। म मात्रै ठुलो हो, मैले लेखेको नै सही छ, अरू लेखेको गलत छ, यो हुँदैन, यस्तो हुन सक्दैन भन्ने खालका मान्छेहरू छन्। त्यही भएर आफूले जस्तो लेख्न सक्ने हो सकेसम्म सिद्धान्त यसको नियममा बाँधिएर लेख्ने, सकिँदैन भने जस्तो लेखिन्छ त्यसलाई चित्त बुझाउने लाग्छ मलाई त। तपाईँको पहिलो पाठक को हुन्छ? लेखिसक्नु भने कसलाई सुनाउनुहुन्छ? म लेखिसक्यो भने प्रायः गरेर साथीहरू हुनुहुन्छ, साथीहरूलाई सुनाउँछु, साथीहरूको माध्यमद्वारा साथीहरूका के प्रतिक्रिया लिन्छु। मेरो साथीहरू धेरै साथीहरू साहित्यसँग सम्बन्धित पनि छन् र केही साहित्य भन्दाखेरि साहित्यलाई माया गर्ने तर लेख्न नआउने मान्छेहरूलाई पनि सुनाउँछु। उनीहरूको प्रतिक्रिया लिँदाखेरि ठिक छ भन्यो भने के सुधार्नुपर्ने कुरा सुधार्छु र त्यसलाई नै ठिक भन्ने हुन्छ। अर्को गजल सुनौँ है। हाम्रा दर्शकहरूले तपाईँबाट आज त्यही अपेक्षा गरिरहेका छन् जस्तो लाग्छ मलाई चाहिँ, धेरैभन्दा धेरै गजल सुन्न पाइयो भने। हुन्छ, म गजल सुरु गर्छु। प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ, प्रतिस्पर्धामा मित्र पनि दुश्मन बनेर आइदिन्छ, प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ, नचलाउनुहोस् मलाई चुपचाप बस्न दिनुहोस्, नचलाउनुहोस् मलाई चुपचाप बस्न दिनुहोस्, नचलाउनुहोस् मलाई चुपचाप बस्न दिनुहोस्, चलायो भने काँटीले पनि संसार जलाइदिन्छ, चलायो भने काँटीले पनि संसार जलाइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ, दुश्मन बढ्नु स्वाभाविक हो बढ्न दिनुहोस्, दुश्मन बढ्नु स्वाभाविक हो बढ्न दिनुहोस्, दुश्मन बढ्नु स्वाभाविक हो बढ्न दिनुहोस्, हावा भएन भने चङ्गा कसले उडाइदिन्छ, हावा भएन भने चङ्गा कसले उडाइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ। म गजलको अन्तिम शेरमा छु। नाङ्गा पैतला लिएर गरिब सडकमा हिँडिरहन्छ, नाङ्गा पैतला लिएर गरिब सडकमा हिँडिरहन्छ, नाङ्गा पैतला लिएर गरिब सडकमा हिँडिरहन्छ, धनी भने घरको छतमा बसेर मुस्कुराइदिन्छ,
धनी भने घरको छतमा बसेर मुस्कुराइदिन्छ, परदेश पर्दामा मित्र दुश्मन बनेर आइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ। धन्यवाद। प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ, यो भोगाई हो कि? यो भोगाइ नै हो सर। कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ कुनै पनि प्रतियोगिताहरू हुन्छ नि, ती प्रतियोगिताहरूमा साथीहरू आफन्तहरू हुन्छ नि, तिनीहरू अब बाध्यता पनि हुन्छ हुन त होइन, तर पनि बाध्यताले गर्दा होस् या अनि रहरले पनि हुन्छ केही, सँगै बस्ने, सँगै खाने, सँगै रमाउने साथीहरू पनि प्रतिस्पर्धी बनेर आउँछन् क्या। त्यस्तो अवस्थामा लेखेको गजल हो यो। अरूको सिर्जना पढेर त्यसबाट कतिको प्रभावित भइन्छ जस्तो लाग्छ? भावमा, आफूले लेख्ने कुरामा अरूले यो लेखेको छ म पनि यही विषयमा लेखौँ भन्ने त्यतैतिर ढल्किया जस्तो महसुस हुने कहिले हुन्छ कि हुन्न? कहिले कस्तो त्यस्तो पनि फिल हुन्छ सर। कहिले कस्तो फिल हुन्छ भने अरूले लेखेको भन्दा फरक लेख्न खोज्दा पनि हाम्रो शब्द भण्डारले त्यतातिर पनि पेलिदिन्छ क्या। हाम्रो शब्द भण्डार नेपाली शब्दकोशमा भएका शब्दहरू हामीले लेख्ने भनेकै शब्दहरूको संयोजन लेख्ने हो। त्यो लेख्दाखेरि शब्दहरूलाई बनाउँदाखेरि आखिर लेख्ने सबैले एउटै शब्द लेखेको हुन्छ, तर मिलाउँदाखेरि कसरी मिलाउने हो भन्ने भर पर्छ नि त। हामीले लेखेका शब्दहरू अरू लेख्दाखेरि चाहिँ राम्रो देखिन्छ, उसले मिलाउन सकेका हुन्छ, शब्दहरूलाई चयन गरेर त्यसको क्रमबद्धता रूपमा कसरी लेख्ने भनेर मिलाउँछ र त्यस्तै लाग्छ। तर आफूले फरक लेख्न खोज्छु भन्दा पनि कहिलेकाहीँ त्यहाँतिर जान्छ क्या, त्यस्तो महसुस हुन्छ। कि के गर्नुहुन्छ त्यस्तो बेला? अर्को जस्तै भाव मिलिहाल्यो या केही भइहाल्यो भने भाव मिल्यो, आफूलाई संशोधन गर्नुहुन्छ कि? आफैलाई संशोधन गरिन्छ र अरूबाट प्रतिक्रिया लिन्छ। अब म त्यो कुरामा ढुक्क छु कि छैन भन्ने कुरा पहिला आफूलाई कन्फर्म गर्नलाई अरूबाट पनि सहयोग लिन्छ, यो हो कि होइन यस्तो। अरू मभन्दा पनि अरू पाठकहरूले पनि त मेरोभन्दा राम्रो अध्ययन गरे हुन्छन् पनि छन् पनि, र तिनीहरूको माध्यमबाट पनि त्यसलाई सुधार्ने अवसर हुन्छ। अर्को गजल सुनाउनुहुन्छ? हुन्छ, म अर्को गजल सुनाउँछु। हजुर। छान्दै हुनुहुन्छ गजल? ठिक छ, म एक गजल पढ्छु। ठिक छ। टुक्की सम्झिनेका लागि मट्टी तेल बन्न मन छ, टुक्की सम्झिनेका लागि मट्टी तेल बन्न मन छ, सम्झिनेका लागि मट्टी तेल बन्न मन छ, तिम्रै आँखाको अगाडि ओझेल बन्न मन छ। टुक्की सम्झिनेका लागि मट्टी तेल बन्न मन छ, तिम्रै आँखाको अगाडि ओझेल बन्न मन छ, जसले जिते पनि खुसी तिम्रै पोल्टोमा आओस्, जसले जिते पनि खुसी तिम्रै पोल्टोमा आओस्, जसले जिते पनि खुसी तिम्रै पोल्टोमा आओस्, मलाई जसले जिते पनि खुसी तिम्रै पोल्टोमा आओस्, तिम्रा लागि मलाई यस्तो खेल बन्न मन छ, तिम्रा लागि मलाई यस्तो खेल बन्न मन छ, तिम्रा लागि मलाई यस्तो खेल बन्न मन छ। बसन्त ऋतु हो फुल फक्रिँदै गएका छन्, बसन्त ऋतु हो फुल फुल्दै गएका छन्, फुल फक्रिँदै गएका छन्, बसन्त ऋतु हो फुल फुल्दै गएका छन्, बन्न त मलाई पनि पुतली अचेल बन्न मन छ, बन्न त मलाई पनि पुतली अचेल बन्न मन छ, तिम्रै आँखाको अगाडि ओझेल बन्न मन छ। म गजलको अन्तिम शेरमा छु। भित्ताको तस्बिरले खासै अर्थ राख्दैन, भित्ताको तस्बिरले खासै अर्थ राख्दैन, भित्ताको तस्बिरले खासै अर्थ राख्दैन, मलाई तिम्रो मान्छे बाँचुन्जेल भन्न मन छ, मलाई तिम्रो मान्छे बाँचुन्जेल भन्न मन छ। टुक्की सम्झिनेका लागि मट्टी तेल बन्न मन छ, तिम्रै आँखाको अगाडि ओझेल बन्न मन छ। धन्यवाद। तिम्रै आँखाको अगाडि ओझेल बन्न मन छ, मिठो। कसैलाई लेखेर पठाउनु भएको छ यस्तो कुरा? त्यस्तो पठाएको छैन, केही मान्छेहरूले सुनेका छन्, पढिया छ भनौँ उनीहरूलाई। भन्नाले संवाद हुँदाखेरि कहिले कुरा हुँदाखेरि के साथीहरूले साँच्चै भन्नुभएको छ छैन भनेको मैले चाहिँ भनेकै छु। के भन्नुभयो त उहाँले? ठिक छ, त्यो मैले अघि नै भनिसकेँ, पाठकले कसरी बुझ्छ भन्ने कुरा हो। उहाँले ठिक छ भन्नुभयो। त्यसपछि चाहिँ ठिक छ, अहिले ठिक छ। ठिक छ। कतिजनालाई भन्नुभयो? त्यसभन्दा अगाडि पनि भन्नुभएको थियो कि? नै, छैन। भन्नाले त्यो पर्मानेन्ट हो? अब जिन्दगीमा पर्मानेन्ट भन्ने कुरा त केही पनि हुँदैन सर, होइन? यसो भनिदिनु भने सुन्नु होला नि त उहाँले। अब कहिलेकाहीँ परिस्थिति, अवस्था र बाध्यता भन्ने कुरा हरेकसँग लड्दै भिड्दै जाने हो। त्यो के हुन्छ त्यो भविष्यले देखाउँछ। तपाईँलाई डर छैन उहाँले सुन्नुभयो भने कि फरक पर्ला भन्ने? मलाई त्यस्तो डर छैन, विश्वास छ। किनकि मैले नराम्रो भनेकै छैन। जे भोग्नुपर्छ, जे हामीले हाम्रो जीवनमा आइपर्छ त्यो हामीले एक्सेप्ट गर्ने हो। के हुन्छ त्यो भविष्यले देखाउँछ। एउटा मलाई यो चाहिँ यसो कहिलेकाहीँ लाग्छ कि अहिलेको पुस्ताले चाहिँ प्रेम गर्ने तरिका छ नि,
हजुर पहिला हाम्रा बुवाहरूको पालामा बाजेहरूको पालामा पनि प्रेम हुन्थ्यो, तर त्यो विवाहमा परिणत हुन अलि अप्ठ्यारै हुन्थ्यो होला होइन। यो प्रेम भनेको मैले चाहिँ विपरीत लिङ्गीप्रतिको यो उमेरमा हुने प्रेम भन्न खोजेको। अनि अहिले चाहिँ तपाईँहरूको प्रेममा संवाद कसरी हुन्छ होइन? म पनि हुन त यही पुस्ताको एउटा प्रतिनिधि हो, मलाई पनि छ, तर यो छलफल गरौँ भन्ने हिसाबले कसरी चाहिँ कुराकानी हुन्छ, के हुन्छ विशेष तपाईँहरूको कुराकानी अहिले? त्यस्तो खासै कुराकानी के हुने, हेलो भाइ जस्तै भनौँ न, अलिअलि अब कुराकानी हुने हो। तपाईँले पहिलाको कुरा निकाल्नु भयो अलिकति, पहिलाको र अहिलेकोमा धेरै फरक छ। पहिलाका मान्छेहरूमा प्रेम हुन्थ्यो, यस्तो प्रेम हुन्थ्यो कि त्यो प्रेम नछुट्ने प्रेम हुन्थ्यो। तिनीहरू भावनात्मक रूपमा नजिक हुन्थे, सोसियल डिस्टेन्समा सामाजिक दूरीमा टाढा भए पनि भावनात्मक रूपमा नजिक हुन्थे। अहिलेका मान्छेहरू के छन् भने यो हाम्रो सबैभन्दा बढी बिगार्ने भनेको यो टेक्नोलोजी हो। टेक्नोलोजीले बिगार्यो, सजिलो बनाइदियो होला नि त। बिगार्यो, मलाई बिगारे जस्तो लाग्छ। सोसियल मिडियाले गर्दा जति अति धेरै घटनाहरू, नराम्रा घटनाहरू जति जति भइरहेछन् नि, यो सोसियल मिडियाले गर्दा नि भइरहेछन्। किन भइरहेछ भने यसको सदुपयोग गरेको भए फाइदा हुन्थ्यो, तर अहिलेको पिँढीले त्यसलाई दुरुपयोग गरिरहेछ। स्वयं म आफै भनौँ, हामीले दुरुपयोग गरिरहेछौँ। त्यो दुरुपयोग गरेको कारणले गर्दा नराम्रा घटनाहरू हुने हुन्छ नि, विभिन्न किसिमका अपराधिक क्रियाकलापहरू बढिरहेछ के। अस्ति नै तपाईँले त्यो त पाटो त हरेक चिजमा त्यस्तो पाटो त आउँछ, सर पहिला थिएन। पहिलाको पुस्ताले नि प्रेम त गर्थ्यो, विवाह सबैको हुन्थ्यो, प्रेम हुन्थ्यो होइन। तर अहिले र पहिलेको फरक सोसियल मिडियाले गर्दा गराएको छ। मलाई त लाग्छ सोसियल मिडियाले अझ सजिलो बनाइदियो। तपाईँले भनेको कुरा पनि सही हो, कनेक्टिभिटी गर्यो, जोड्यो मान्छेहरूलाई, धेरैसँग सम्बन्ध बढायो। तर जसले त्यसलाई सदुपयोग गर्यो तिनीहरूको लागि राम्रो भयो, जो सोसियलले दुरुपयोग गर्यो त्यसलाई बुझेन तिनीहरूको लागि नराम्रो भइरहेछ। अहिलेको पुस्ताले प्रेम गर्न अप्ठ्यारो छ जस्तो लाग्छ कि लाग्दैन तपाईँले? प्रेम गर्न अप्ठ्यारो त अब अप्ठ्यारै छ भन्ने मलाई लाग्छ, सजिलो छ भने नि हुन्छ, त्यो आफ्नो बुझाइ हो होइन। यो समाज हाम्रो अघि कुरा भएको थियो नि, हाम्रो परिस्थिति, हाम्रा बाध्यताहरूले खुलेर प्रेम गर्ने वातावरण छ कि छैन? त्यो प्रेम केही सहज त छ पहिलेको भन्दा। पहिलेको कुरा गर्ने हो भने जातीयताको कुरा उठ्थ्यो, अनि हरेक कुरा हुन्छ नि। अहिले अब त्यो भन्दा त अलि समाज माथि उठ्यो जस्तो लाग्छ मलाई, पहिलेको परम्परा भन्दा। अहिले पहिलेको पुस्ताले मात्रै अलि बुझ्दैन, होइन भने अहिले नयाँ आएका पिँढीहरूले, नयाँ पुस्ताहरूले चाहिँ हरेक कुरालाई सजिलै एक्सेप्ट गर्ने कुरामा चाहिँ गरिरहेछ। पहिलाको पुस्ताले चाहिँ अझै पनि हाम्रो समाजको भएको जातीय विभेद, जातीय प्रथालाई अझै एक्सेप्ट गरिरहेछ कि, अझै जगेर्ना गरिरहेछ भने नयाँ पुस्ताले त्यसलाई उजागर गरेर त्यसलाई हटाउनुपर्छ। परम्परागत के राम्रा कुराहरूलाई हामीले एक्सेप्ट गर्नुपर्छ र नराम्रा कुराहरूलाई रिजेक्ट गर्नुपर्छ भन्नेतिर नयाँ पुस्ता गइरहेछ। त्यो चाहिँ सजिलो छ, अलि सजिलो भइरहेछ पहिलेको भन्दा। गजल, यो यसै गरी कुरा कम्दै जाउँला, अर्को गजल सुनौँ न त। हुन्छ, म अर्को गजल सुनाउँछु। हजुर। आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ, आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ, जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ। आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ, जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ। जुन दिन तिमी अर्कैको घरको मोमबत्ती हुनेछौ, जुन दिन तिमी अर्कैको घरको मोमबत्ती हुनेछौ, जुन दिन तिमी अर्कैको घरको मोमबत्ती हुनेछौ, त्यही दिनबाट मलाई पुतली बनाइदिए हुन्छ, पुतली बनाइदिए हुन्छ। त्यही दिनबाट मलाई पुतली बनाइदिए हुन्छ, जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ। यी खुट्टाले हिँड्ने हरेक गोरेटोहरूमा, यी खुट्टाले हिँड्ने हरेक गोरेटोहरूमा, यी खुट्टाले हिँड्ने हरेक गोरेटोहरूमा बस तिमी ठेस बनेर आइदिए हुन्छ, बस तिमी ठेस बनेर आइदिए हुन्छ, जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ। बलियो सम्बन्धको नाफा तिमीले नै लिनु, बलियो सम्बन्धको नाफा तिमीले नै लिनु, बलियो सम्बन्धको नाफा तिमीले नै लिनु। सबै कमजोरीको दोष मलाई दिए हुन्छ, सबै कमजोरीको दोष मलाई दिए हुन्छ, जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ। म गजलको अन्तिम शेरमा छु। जुत्ताले कहिल्यै दराजमा सजिन खोजेन, जुत्ताले कहिल्यै दराजमा सजिन खोजेन, जुत्ताले कहिल्यै दराजमा सजिन खोजेन। औकात थाहा छ खुट्टामा लगाइदिए हुन्छ, औकात थाहा छ खुट्टामा लगाइदिए हुन्छ। आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ, जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ। धन्यवाद। जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ, तिम्रै पुतली, त्यो शेर थियो नि। जुन दिन तिमी अर्कैको घरको मोमबत्ती हुनेछौ, जुन दिन तिमी अर्कैको घरको मोमबत्ती हुनेछौ, त्यही दिनबाट मलाई पुतली बनाइदिए हुन्छ। गजब, मिठो। अब अन्त्यतिर छौँ हामी, करिब कार्यक्रमको केही गजलहरू सुनौँला। तपाईँको जुन लेखाइको एउटा दृष्टिकोण छ नि,
बनिसक्यो कि अब म यो चिज लेख्नलाई म गजल लेख्दैछु या म यो चिज भन्नलाई गजल लेख्दैछु भन्ने केही बनाउनु भएको छ कि खुल्ने हो आखिर मेरो अभिव्यक्त हुने माध्यम यही हो भन्ने छ तपाईँको? त्यस्तो त खासै छैन सर। म यही पाटोतिर लेख्छु, यही पाटोतिर अगाडि बढ्छु भन्ने त छैन। अब अघि नै भने जस्तै हो, भविष्यले कतातिर लिन्छ, कुन पाठतिर लिन्छ, कुन विषयवस्तुतिर सम्बन्धित लेख्ने बनाउँछ, त्यो त पछि हुने कुरा हो। तर अहिलेसम्म त्यस्तो कुनै पनि म यही फिल्डमा लेख्छु, यही पेसातिर जान्छु भन्ने चाहिँ छैन। अहिले यो साहित्यमा आउने युवा पुस्तामा पनि एउटा प्रब्लम के छ भने सुरुवातमा लेखे पनि बिस्तारै त्यो त्यताप्रतिको मोह घट्दै गएर हराएरै जाने या छाडेरै जाने, गजल लेख्नै छाड्ने, कविता लेख्नै छाड्ने पनि हुन्छ। धेरै जसोको त्यो हुन्छ। एउटा लामो यात्रा थोरैले मात्र तय गर्छन्। तपाईँको के छ अहिलेसम्मको सोचाइ? अहिलेसम्म त मेरो ठिकै छ भनौँ सर, होइन? कस्तो हुँदो रहेछ भने यो कहिलेकाहीँ लेख्दै जाँदा आफैलाई पनि कहिलेकाहीँ छोडिदिउँ भन्ने खालको निराशापन पनि हुँदो रहेछ। कहिलेकाहीँ उत्साह पनि हुन्छ। कहिलेकाहीँ अरूको गजल सुन्दा, अरूले लेखेको पढ्दा, अब युट्युबहरूमा अहिले त छ्यापछ्याप्ती गजलहरू पाउँछ, टिकटकैहरूमा पनि गजलहरू आउँछ अहिले त। यस्तो हेर्दाखेरि कहिलेकाहीँ केही लेख्नुपर्छ, मैले नि राम्रो गर्नुपर्छ भन्ने मोटिभेटिभ हुन्छ। र कहिलेकाहीँ फरक पेसासँग मान्छेको पेसा फरक हुन्छ र यो साहित्य पाठ फरक हुन्छ। सँगसँगै लियो भने चाहिँ लङ वेतिर जाने हो। अब कहिलेकाहीँ आफू अर्को फिल्डतिर बिजी भयो भने यो फिल्डतिरलाई चाहिँ छायामा पर्ने रहेछ क्या। यो फिल्डलाई चाहिँ वास्ता नगरम जस्तो त होइन, तर कहिलेकाहीँ बाध्यताले समयलाई म्यानेज गर्न नसकेर यतातिर यसलाई चाहिँ छायामा राखेर पनि अगाडि बढ्ने खालको वातावरण हुँदो रहेछ। र कहिलेकाहीँ विवादहरू हुँदाखेरि कहिलेकाहीँ यस्तो हुन्छ, कस्तो हुन्छ भने मान्छेले गजल लेख्दाखेरि मैले अघि नै भने जस्तै हो, एउटा पाठमा पुगेपछि कसले प्रेम गर्छ भने प्रेमले कुनै गजल लेख्न सक्छ। तपाईँले कुनै मान्छेलाई प्रेम गर्नुभएको थियो होला, त्यही अवस्थामा मैले पनि अहिले कुनै मान्छेलाई प्रेम गरेँ भने त्यो अवस्थामा मैले लेख्ने तपाईँले लेख्ने भाव मिल्न सक्छ नि। त्यो बेला हामीले त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो कि यो मिल्न सक्छ। अरे हाम्रो समाजमा के भइरहेछ भने अहिले साहित्य गतिविधि यसले चोर्यो, मेरो गजल चोर्यो, होइन? यो मैले लेखिसकेको गजल हो, यसले किन लेख्यो भन्ने खालको अवस्था भइरहेछ। त्यो उनीहरूले नबुझे जस्तो लाग्छ क्या मलाई। मानव मैले लेखेको कुनै गजलको शेर, कुनै गजल कसैले कपी गर्यो भने पनि उसले पनि लेखिया हुनसक्छ नि त्यो भन्ने म बुझ्छु कि। किनभने उसको पनि त्यो अवस्थामा उसको समस्या मान्छेलाई सबैले आउँछन्, कल्पना गर्ने शक्ति सबैसँग हुन्छ, तर कसैको म्याच पनि हुनसक्छ नि त। कहिलेकाहीँ विवादहरूले गर्दा नि वाक्क लाग्छ क्या। त्यतिकै विवाद गरेर हुन्छन्, फेसबुकमा कमेन्टमा लडिरहेको हुन्छन् मान्छेहरू, होइन? त्यतिखेर बरु हामीले एउटा समाधानको लागि छुट्टै सञ्जाल बनाएर हुन्छ कि कसरी हुन्छ, होइन? नयाँ पुस्ताहरूलाई प्रोत्साहन कसरी गर्ने, अग्रजहरूले पनि कस्ता गजलहरूलाई त्यत्तिकै वाह भनेर पनि हुँदैन कि। हाम्रो समाजमा के छ भने मलाई तपाईँ मन पर्नुहुन्छ भने मैले तपाईँको लेखेको जस्तोसुकै गजल कविता पनि वाह गरिदिन्छु क्या। त्योलाई छोड्नुपर्छ भन्छु म। राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ। वाह गरेर उसलाई गिराएर केही पनि अर्थ छैन। उसलाई माथि उकास्ने कसरी, बरु हामीले उसलाई कसरी चाहिँ सुझाव दिएर हुन्छ कि केही कुरा नयाँ सिकाएर हुन्छ कि किताबहरू पढ्न दिएर हुन्छ कि त्यसलाई माथि लिउँ भन्नेतिर मेरो विचार जान्छ। तपाईँको सृजना आइसक्यो भने प्लेटफर्म भने के हो? पहिला चाहिँ जान्छ कहाँ, कुन माध्यमबाट अरू पाठकहरूसम्म पुग्नुहुन्छ? पहिला चाहिँ म फेसबुकमै राख्थेँ सर, अहिले चाहिँ कहीँ छैन। लेख्छु त्यस्तै थङ्का हुन्छ। किन त्यहाँ जान किन अप्ठ्यारो भइरहेको? अहिले फेसबुकतिर धेरै मैले यतातिर पोस्ट गर्ने काम कम भइसकेको छ पहिलाभन्दा। केही कारण छ कि? कारण त केही पनि छैन सर। अब केही राखौँ, सबै कुराहरू पोस्टै गरेर सबै कुराहरू प्रदर्शनै गरेर भन्दा पनि केही कुराहरू पनि बचाऊँ, कहिलेकाहीँ काम लाग्न सक्छ भन्ने खालको भइरहेको छ अहिले। ए त्यो भनेको त हुन त तपाईँले लेख्ने सृजना पाठकै लागि हो, समय आएपछि पठाउँला, समय आएपछि पठाउने एकदम। अहिले कहिलेकाहीँ कस्तो हुन थाल्यो भने चाहिँ मैले गजलमा फेसबुकमा गजल पोस्ट गरिसकेको हुन्छु, कुनै नयाँ पत्रिकाहरूले कुनै पुस्तकहरू हुन्छ नि, उनीहरूले छाप्दाखेरि नयाँ निकाल्दाखेरि प्रकाशन गर्दाखेरि एउटा गजल राम्रो कतै पनि प्रकाशन नभएको पठाउनुहोस् भन्छन्। अब त्यो पाठकहरूले फेसबुकमा हेरिसकेका हुन्छ, त्यस्तो अवस्था पनि आउन सक्छ भनेर केही गजलहरूलाई चाहिँ। प्रतियोगितामा पनि समावेश हुनु भएको छ कि छैन यसमा? म 1-2 चोटि भएको छु सर। एकचोटि प्रदेश नम्बर 5मा प्रादेशिक महोत्सवमा चाहिँ दाङमा गजल महोत्सव भएको थियो, त्यतिखेर चाहिँ मैले भाग लगेको थिएँ, त्यहाँ प्रथम भएको थिएँ सर म। त्योभन्दा पछि पनि अलिकति गजल लेख्नुपर्छ भन्ने भएको थियो बिचमा, तर यस्तै समयको म्यानेज गर्न नसकेर अलिकति यसलाई छायामा पारी जस्तै भएको थियो। अब तपाईँको पढाइको कुरा पनि गरौँ। तपाईँको पढाइ एउटा औपचारिक पढाइको पाटो प्राविधिक विषय छ, होइन? स्वास्थ्य क्षेत्रको एउटा प्राविधिक पाटोमा तपाईँ अध्ययनरत हुनुहुन्छ, त्यसै क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ। र साहित्यका गजल लेख्दाखेरि अरू कुन विषय चाहिँ तपाईँको पढाइको रुचिमा पर्छ चाहिँ? कुन विषय कुन विधा चाहिँ अलिकता बढी तपाईँको? मलाई साहित्य, पहिलो कुरा भने म साहित्यलाई मन पराउँछु र साहित्यलाई माया गर्छु, साहित्यलाई प्रेम गर्छु र साहित्य पढ्न रुचाउँछु। दोस्रो कुरा भनेको मलाई इतिहास, राजनीति शास्त्रहरू, अनि यस्तै मनोविज्ञानहरू, यस्तै कुराहरू पनि पढ्न लाग्छ।
अहिलेसम्म कानुन पढेको विषय कुनै एउटा सेयर गर्न मलाई यही विषय पढेछु, यो पुस्तक पढेछु, यो पाठक यो चाहिँ मेरो मैले चाहिँ फलो गरिरहेको छु। गजलमा पनि म यो गजलकारलाई चाहिँ धेरै सुन्ने गर्छु। गजलकार त धेरै छन् सर, अहिले गजलकार सबै गजलकारहरू राम्रै गजल लेख्ने गजलकारहरू अग्रजहरू हुनुहुन्छ, सबैले फलो गरिएकै छ, सबैको गजल पढिन्छ समय मिलेअनुसार र युट्युबहरूतिर पनि सुनिन्छ। किताबहरू मैले पढ्ने कुरा गर्ने हो भने चाहिँ उपन्यासहरू 2-4वटा पढेको छु सर, अनि अरू चाहिँ केही राजनीतिक किताबहरू पनि पढेको छु, त्यो पनि पढ्छु टाइम मिलेसम्म। तपाईँलाई मनपर्ने गजलकार कुन हुन्, कोही भन्न सकिन्छ? यतिजना छन् या यो छन् भन्ने त्यसरी आएको? सबै राम्रै छन् सर। यसरी तोकेर भन्यो भने कोही कसैको नाम छुट्यो भने चित्त तपाईँ त पाठकको हिसाबले पनि भन्नु नै राम्रो। धेरै हुनुहुन्छ गजलकारहरू, धेरै हुनुहुन्छ, धेरैका नाम भन्दा सबै राम्रै हुनुहुन्छ अग्रज गजलकारहरू। तपाईँको पुस्ताको? हाम्रो पुस्ताको त अब सबै सिक्दैछौँ भनौँ, केहीले राम्रो पनि गरिराख्नु भएको छ, जसले धेरै अध्ययन गरेछ, जसले योसम्म एकदमै लगनशील भएर लागिरहेको छ साहित्यतिर, उसले राम्रै गरिराख्नु भएको छ। हामी अब पेसागत रूपमा नलगेर साइड भन्नाले साइडबाटको रूपमा गरेर यसलाई पनि अगाडि लगाऊँ र अरू काम पनि गरौँ भन्ने उद्देश्यले ठिकै यही अवस्थामा छौँ सर। अहिले गजल तपाईँ सुन्ने गर्नुहुन्छ कि बढी पढ्ने गर्नुहुन्छ? सुन्छु, किनभने युट्युबमा धेरै जसो सुन्न पाइने अवस्था छ। सुन्छु। सुन्नुहुन्छ? अहिले प्रायः गरेर युट्युबमा बढी आउँछन्, फेसबुकतिर मान्छे धेरैले कम गरिसक्यो कि पोस्ट गर्न धेरैले, अनि त्यही भएर वाचन नै आउँछ, त्यो वाचन नै सुनिन्छ। अब अन्त्यमा एउटा गजल सुनौँ र हामी कार्यक्रमको बिट मार्नेछौँ। हुन्छ, मैले अन्त्यमा एउटा गजल सुनाउँछु। गजल पनि कहाँ छ हेर्नुपर्छ। म अन्तिम गजल सुनाउँदैछु। यो प्यारको सिलसिला हो, रहर पनि हो। यो प्यारको सिलसिला हो, रहर पनि हो, जिन्दगीको धरातल पनि हो, घर पनि हो। यो प्यारको सिलसिला हो, रहर पनि हो, जिन्दगीको धरातल पनि हो, घर पनि हो। आफ्नो गन्तव्य टुङ्गो लगाउन सक्दैन, आफ्नो गन्तव्य टुङ्गो लगाउन सक्दैन। ऊ जीवनको मालिक पनि हो, ड्राइभर पनि हो। ऊ जीवनको मालिक पनि हो, ड्राइभर पनि हो, जिन्दगीको गन्तव्य पनि लगाउन सक्दैन, टुङ्गो लगाउन सक्दैन। आफ्नो गन्तव्य पनि टुङ्गो लगाउन सक्दैन। ऊ जीवनको मालिक पनि हो, ड्राइभर पनि हो, जिन्दगीको धरातल पनि हो, घर पनि हो। तिमी एक नदी हौ, छाल बनेर आउनु। तिमी एक नदी हौ, छाल बनेर आउनु। तिमी एक नदी हौ, छाल बनेर आउनु। यो दिल किनार पनि हो, बगर पनि हो। यो दिल किनार पनि हो, बगर पनि हो, जिन्दगीको धरातल पनि हो, घर पनि हो। शेर सुन्नुहोस्। आज आफ्नै दिलको उपचार गर्न सकिन। आज आफ्नै दिलको उपचार गर्न सकेन। आज आफ्नै दिलको आफ्नै उपचार गर्न सकिन। आज आफ्नै दिलको उपचार गर्न सकिन। हुन त ऊ अरूका ज्यान बचाउने डाक्टर पनि हो। हुन त ऊ अरूका ज्यान बचाउने डाक्टर पनि हो, जिन्दगीको धरातल पनि हो, घर पनि हो। म गजलको अन्तिम शेरमा छु। मात्र 1-2टा गजल लेखेर हजुरहरूलाई सुनाएँ। मात्र 1-2टा गजल लेखेर हजुरहरूलाई सुनाएँ। मेरा लागि यो चुनौती पनि हो, अवसर पनि हो। मेरा लागि यो चुनौती पनि हो, अवसर पनि हो, जिन्दगीको धरातल पनि हो, घर पनि हो। यो प्यारको सिलसिला हो, रहर पनि हो। धन्यवाद। साह्रै खुसी लाग्यो तपाईँको गजल सुन्न पायौँ, तपाईँको कुरा सुन्न पायौँ, तपाईँसँग भेट भयो। हाम्रा दर्शकहरूलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले हेरेर मलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। यतिन्जेलसम्म हेरिराख्नु भएको छ, हेर्नुभयो र यसको केही समयपछि मलाई दिनुपर्ने सुझाव सल्लाहहरू दिनुहोला। म आफूलाई सच्याउनु पर्ने ठाउँमा सच्याउने छु। र तपाईँलाई कन्ट्याक्ट कसरी गर्ने? मलाई कन्ट्याक्ट गर्नको लागि मेरो फेसबुक आइडी पिबी सङ्गम छ र अरू माध्यम भन्दा नि अहिले सबैभन्दा बढी जोडिने माध्यम नै फेसबुक भएकाले फेसबुकमा पिबी सङ्गम छ। पिबी सङ्गम सर्च गर्दा पहिलो नम्बरमा म भेटिन्छु र पहिलो नम्बरमै भेटिन्छु र यतिन्जेलसम्म मलाई मेरा केही रचनाहरूलाई, केही गजलहरूलाई ल्याएर आफ्नो व्यक्त गर्ने, वाचन गर्ने अवसर दिनुभएकोमा जी नेपाल एचडी परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै विशेष गरी तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते। धन्यवाद। दर्शकवृन्द, आज हामीले प्रकाश सङ्गमका गजलहरू सुन्यौँ र उहाँका कुरा सुन्यौँ। यसै गरी अर्को कार्यक्रममा पनि हामी अर्को स्रष्टासँग यस्तै मिठा रचनाहरूको रसवादन गर्न उपस्थित हुनेछौँ। कार्यक्रम भाव सरोवर
र जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै